कतिपयलाई लाग्न सक्छ फेरि यो अभिव्यक्तिले एमालेलाई सरकारमा जान हतार भएछ क्या भन्ने हतार होइन। एमालेलाई सरकारप्रति भ्रष्टा पनि छैन, चिन्ता पनि छैन, हामी मिसन 84 लागेका छौँ। चुनावकै हिसाबले सरकारकै हिसाबले भन्नुहुन्छ भने मिसन 84 लागेका छौँ। र तर हामी के देखिरहेका छौँ भने 84 चुनावसम्म पुग्दाखेरि देशमा कुनै उद्योग भन्ने चिज रहन्छ कि रहँदैन? सेयर बजारको जुन क्यापिटल मार्केटको कुरा गर्नु त्यो क्यापिटल मार्केट रहन्छ कि रहँदैन? यहाँ कुनै बाहिरका प्लेन आउँछन् कि आउँदैनन्? हाम्रा प्लेन बाहिर जान्छन् कि जाँदैनन्? टुरिज्मको सेक्टरमा भन्दा अवस्था त्यस्तो लाग्छ। अब हामी जसरी आधुनिकीकरणतर्फ जानुपर्ने, जस्तो नयाँ नेपालतर्फ जानुपर्ने, हाम्रो मुद्रा सबल हुनुपर्ने, मुद्रा सबल हुन अर्थतन्त्र बलियो हुनुपर्ने, अर्थतन्त्र बलियो हुन उत्पादन बढ्नुपर्ने, निर्यात बढ्नका लागि उत्पादन बढ्नुपर्ने, मान्छेको हरेक परिवारको बजेट घाटा बजेट नहोस् त्यसका निम्ति उत्पादन बढ्नुपर्ने, उत्पादन बढाउने बाहेक त अर्को कुनै उपाय नै छैन। हरेक ठाउँमा उत्पादन बढ्ने त्यसका निम्ति के कदम चालिएका छ? के भइरहेका छ? केहीले भइरहेका छैन। अहिले अहिलेको अवस्थामा सरकार कसरी टिकाउने यसैमा ध्यान छ। सरकार टिकाउने कुरा कुनै कदम चाल्नेतिर विश्लेषण गर्ने अध्ययन गर्ने सरकारमा हुनेहरूलाई फुर्सद पनि छैन। त्यस कारण हामी यो छलफल आयोजना गरिरहेका छौँ।